रुपे पैसाको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई फेरि स्वागत गर्दछु। पहिलो श्रृङ्खलामा हामीले इन्फ्लेसन भनेको के हो अर्थात् मुद्रास्फीति भनेको के हो भनेर परिचय दियौँ, त्यसका कारणहरूको बारेमा चर्चा गर्यौँ र त्यसले कुन वर्ग र तबकाका मान्छेहरूलाई के असर पर्छ भनेर पनि अलिकति व्याख्या गर्यौँ। हामीले यसको रिभ्यू यहाँ गर्नुभन्दा पनि दर्शकवृन्दलाई विशेष रिक्वेस्ट गरियो कि पहिलो श्रृङ्खला जसले हेर्नु भएको छैन कृपया हेरिदिनु होला। आजको श्रृङ्खला त्यसैको निरन्तरता हो, जहाँ हामी कुरा गरिरहेका छौँ मुद्रास्फीति अर्थात् इन्फ्लेसनको। आज हामी मुद्रास्फीतिलाई अर्थात् इन्फ्लेसनलाई नियन्त्रण गर्ने विधि, औजार र उपकरणहरूको बारेमा कुरा गर्नेछौँ। त्यसभन्दा अगाडि भन्नै पर्ने एउटा कुरा, इन्फ्लेसन भन्नाले सबै चिजको भाउ एकैपटक बढ्ने हुँदैन। कुनै कुनै चिजको भाउ अलि बढी बढ्छ, कुनै सेवाको भाउ अलि बढी बढ्छ, कुनै सेवा वा वस्तुको भाउ अलि कम बढ्ने हुन्छ। त्यसलाई विभिन्न क्याटेगोरीहरूमा विभाजन गरिएको छ, जस्तो उपभोक्ता मूल्य सूची अर्थात् कन्ज्युमर प्राइस इन्डेक्स, अर्को थोक मुद्रास्फीति अर्थात् होलसेल प्राइस इन्डेक्स, अर्को स्यालेरी एन्ड वेजेज इन्डेक्स अर्थात् तलब तथा ज्याला सूचकाङ्क। उपभोक्ता मूल्य सूचकाङ्क भन्नाले उपभोक्ता अर्थात् कन्ज्युमरले अहिले त्यो सामान वा वस्तुको मूल्य तिर्दा अघिल्लो सालको अथवा अघिल्लो महिनाको तुलनामा कति बढी तिर्यो भन्ने कुराको लेखाजोखा राख्ने सूचकाङ्क हो। त्यसै गरी थोक मूल्य सूचकाङ्क भनेको कन्ज्युमर कहाँ आइपुग्नुभन्दा अगाडि उद्योगदेखि व्यापारीका विभिन्न च्यानल, विभिन्न डिस्ट्रिब्युसन च्यानलहरूमा गएका मूल्यहरूको कुरा हुन्छ। यसमा उपभोक्ताभन्दा बाहेक रिटेलर कहाँबाट उपभोक्ताले किन्नुभन्दा अगाडिका मूल्यहरू थोक मूल्य सूचीमा पर्दछन्, अर्थात् थोक मुद्रास्फीति अथवा होलसेल प्राइस इन्डेक्स यो भित्र पर्दछ। उपभोक्ता मुद्रास्फीति पनि दुई समूहमा विभाजित गरिएको हुन्छ। एउटा खाद्य तथा पेय पदार्थ सूचकाङ्क, अर्को गैर खाद्य तथा सेवा सूचकाङ्क। खाद्य तथा पेय सूचकाङ्क भन्ने समूहमा हामीहरूले खाने र पिउने कुराहरूको मूल्यहरू मात्र समावेश गरिएको हुन्छ भने यसभन्दा बाहेकको खाद्य खानेभन्दा बाहेक लगाउने र उपभोग गर्ने अरू सेवाहरू अर्को क्याटेगोरीमा पर्दछन्। र खाद्यमा पनि फेरि सब क्याटेगोरीहरू हुन्छन्, सब ग्रुप उपसमूहहरू हुन्छन्। गेडागुडी अन्नको एउटा समूह होला, माछा मासुको अर्को समूह होला, मदिराहरूको अर्को समूह होला, यसरी समूहहरू बनाउँछन् देशको उपभोक्ताले उपभोग गर्ने प्याटर्न अनुसार। त्यसै गरी गैर खाद्य तथा सेवा समूहमा खाने र पिउने बाहेक अरू कुराहरू, लत्ता कपडा, स्वास्थ्य, यातायात, उपचार आदि कुराहरू पर्न आउँदछन्। तलब तथा ज्याला सूचकाङ्क भन्नाले कर्मचारी र मजदुरहरूको तलबहरू अघिल्लो वर्षको वा अघिल्लो महिनाको अथवा अघिल्लो क्वार्टरको तुलनामा अहिले कति बढ्यो भन्ने कुराको लेखाजोखा राख्ने सूचकाङ्क हो। हामीले अघि भनेका थियौँ यो श्रृङ्खलामा हामी इन्फ्लेसन अर्थात् मुद्रास्फीतिलाई नेपाल राष्ट्र ब्याङ्कले कसरी नियन्त्रण गर्छ भन्ने बारेमा आज हामी बोल्न गइरहेका छौँ। तर त्यसभन्दा अगाडि हामी नेपालीहरूको कन्जम्सन प्याटर्न, हामी नेपालीहरूको उपभोग सम्बन्धी तरिकाहरू कस्तो छ त्यसको बारेमा एउटा सामान्य डाटा प्रस्तुत गर्छु। नेपालीहरूको सबैभन्दा धेरै खर्च भनेको खाद्य तथा पेय पदार्थमा हुन्छ, जुन 40% भन्दा बढी रहने गरेको छ।
त्यसैगरी दोस्रो खर्च भनेको आवास, बिजुली, पानी आदि इत्यादिमा हुन्छ, जसमा हामी 20% भन्दा बढी खर्च गर्छौँ। शिक्षामा 7% भन्दा अलिकति बढी खर्च गर्छौँ हाम्रो टोटल खर्चको। कपडा जुत्तामा पनि यस्तै लगभग 7% हुन्छ। यातायातमा हाम्रो 5% वा सोभन्दा बढी खर्च हुने गरेको छ। अनि घरका कोठा, साजसज्जा, सजावट आदि इत्यादिमा मर्मत समारमा हामी 5% भन्दा अलिकति कम खर्च गर्ने गर्छौँ। आम नेपालीहरूको औसतको कुरा हो। यसमा वर्ग अनुसार कमे अनुसार कम बेसी हुन्छ, तर आम नेपालीको औसत खर्चको प्याटर्न हो। त्यसैगरी स्वास्थ्य सेवामा हामी 3 देखि 4% खर्च गर्छौँ। हामी नेपालीहरू सञ्चारमा 3% भन्दा कम खर्च गर्छौँ अथवा 3% को हाराहारीमा खर्च गर्ने गर्छौँ। त्यसैगरी विविध वस्तु तथा सेवाहरूको उपभोगमा हामी त्यसैगरी 3% नै खर्च गर्छौँ। मनोरञ्जन, चाडपर्व आदि इत्यादि मनाउन हामी 2.5% देखि 3% सम्म खर्च गर्ने गरेका छौँ। हामी आम नेपालीहरूको औसत खर्चको कुरा हो यो। अब हामी आजको हाम्रो मूल विषयमा प्रवेश गरौँ। नेपाल राष्ट्र बैंकले मुद्रास्फीति अर्थात् इन्फ्लेसन नियन्त्रण गर्नका लागि परिचालन गर्ने उपकरण, औजारहरू के हुन्? ती औजार र उपकरणहरू फाइनेन्सियल हुन्छन्। वित्तीय औजार तथा वित्तीय उपकरणहरू हुने गर्छन्, जसको बारेमा अब हामी चर्चा गर्न गइरहेका छौँ। जस्तो कि अघिल्लो श्रृङ्खलामा पनि हामीले यसो भनिसकेका छौँ, नेपाल राष्ट्र बैंकले बजारमा मुद्राको उपलब्धतालाई नियन्त्रण गर्ने पहिलो औजार हो CRR अर्थात् क्यास रिजर्भ रेसियो। नेपालीमा अनिवार्य नगद मौद्दात भनिएको छ। त्यो भनेको के हो भने बैंकहरूले आफूमा जति डिपोजिट राखेका हुन्छन् अथवा बैंकका ग्राहकहरूले जति डिपोजिट राख्छन् नेपाली करेन्सीको मात्रै, फेरि नेपाली करेन्सी नेपाली मुद्रामा नेपालका बैंकहरूमा ग्राहकहरूले जति निक्षेप राख्ने गरेका हुन्छन् त्यसको निश्चित प्रतिशत बैंकहरूले तिनै बैंकहरूको नाममा नेपाल राष्ट्र बैंकमा खोलिएको चल्ती खातामा राख्नुपर्ने हुन्छ। जस्तो कि हामीहरू सबैलाई थाहा छ, नेपाल राष्ट्र बैंक भनेको बैंकहरूको पनि बैंक हो। जसरी अरू बैंकहरू कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, फाइनेन्स कम्पनीहरू पब्लिकका बैंक हुन्। पब्लिक नागरिक वा संस्थाहरूले त्यहाँ खाता खोल्छन् र आफ्नो बैंकको रूपमा सेवा लिन्छन्। त्यसैगरी नेपालका बैंकहरूले अथवा कुनै पनि मुलुकका कमर्सियल बैंक लगायत बैंकहरूले त्यो मुलुकको सेन्ट्रल बैंकलाई आफ्नो बैंक मानेर त्यहाँ आफ्ना खाताहरू खोलेका हुन्छन्। यहाँ पनि नेपाली कमर्सियल बैंकहरूले, डेभलपमेन्ट बैंकहरूले, फाइनेन्स कम्पनीहरूले, माइक्रो फाइनेन्स कम्पनीहरूले सेन्ट्रल बैंकमा खाता खोलेका हुन्छन्। त्यो मध्येको चल्ती खातामा आफूसँग भएको डिपोजिटको सर्टेन पर्सेन्टेज पैसा राख्नुपर्ने हुन्छ। अहिले प्रचलित व्यवस्था अनुसार नेपालका सबै प्रकारका बैंकहरूले राष्ट्र बैंकमा खोलिएको चल्ती खाता अर्थात् करेन्ट एकाउन्टमा आफूले धारण गरेको टोटल डिपोजिटको 3% राख्नुपर्ने व्यवस्था गरेको छ। यो CRR को रिक्वायरमेन्ट हो। त्यसैगरी CRR जस्तै छ अर्को SLR स्ट्याच्युटरी लिक्विडिटी रेसियो अर्थात् वैधानिक तरलता अनुपात नेपाली भाषामा। यो भनेको CRR जस्तै हो, तर अलिकति ब्रोडर छ। त्यो भनेको CRR मा डिपोजिटको निश्चित प्रतिशत राष्ट्र बैंकमा खोलिएको चल्ती खातामा राखिदिने र त्यसैलाई मानियो भने CRR मा बैंकहरूले आफूले धारण गरेको डिपोजिटको टोटल डिपोजिटको निश्चित प्रतिशत नेपाल राष्ट्र बैंकमा खोलिएको चल्ती खातामा राखिन्छ भने
एसएलआरमा चाहिँ त्यही डिपोजिटको निश्चित प्रतिशत विभिन्न प्रकारका तरल सम्पत्तिहरूमा राख्नुपर्ने हुन्छ। तरल सम्पत्तिहरू भन्नाले बैंकको आफ्नै ढुकुटी अर्थात् भल्टमा रहेको पैसा, अघि सीआरआरमा भने जस्तै गरी नेपाल राष्ट्र बैंकमा चल्ती खातामा राखिएको पैसा, यसका अतिरिक्त तुरुन्तै क्यासमा कन्भर्ट हुन सक्ने खालका गभर्नमेन्ट सेक्युरिटिजहरू, ट्रेजरी बिलहरू पनि यसमा समावेश गरेर गनिन्छ। सीआरआर अहिलेको व्यवस्था अनुसार 3% राखे पुग्छ भने एसएलआरको हकमा कमर्सियल बैंकहरूले 10%, डेभलपमेन्ट बैंकहरूले 8% र माइक्रो फाइनेन्स कम्पनीहरूले 7% तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। अब नेपाल राष्ट्र बैंकले बजारमा मुद्राको उपलब्धतालाई नियन्त्रण गर्ने यो दुईवटा कुरा भनिसके पछाडि तेस्रो कुरामा जानुभन्दा अगाडि एउटा सानो जानकारी दिउँ। नेपाल सरकार वा नेपाल राष्ट्र बैंकले कहिले नेपाल सरकारको आदेशले नेपाल राष्ट्र बैंकले, कहिले नेपाल राष्ट्र बैंक आफैले विभिन्न वित्तीय उपकरणहरू जारी गर्ने गर्दछन्, जसको उद्देश्य हो पब्लिकबाट पैसा उठाउनु। ट्रेजरी बिल, डेभलपमेन्ट बन्ड, ट्रेजरी बिल, राष्ट्रिय बचत पत्र, विकास ऋण पत्र, वैदेशिक रोजगार बचत पत्र, यी यस्ता उपकरणहरू हुन् जसले पब्लिकलाई वा संस्थाहरूलाई सर्टिफिकेट वा कागज दिन्छ र उनीहरूसँग भएको पैसा राष्ट्रको ढुकुटीमा जम्मा गर्छ। राष्ट्रको ढुकुटी भनेको नेपाल राष्ट्र बैंकको ढुकुटीमा जम्मा गर्छ। यस्ता सर्टिफिकेटहरू जारी गरेर पैसा तान्दाखेरि बजारमा पैसा खाँचो हुन्छ अथवा बजारमा पैसाको उपलब्धता कम हुने गर्छ र राज्यले ऋण पाउने गर्छ आफ्नो दैनन्दिनी चलाउनको निमित्त अथवा कुनै विशेष प्रोजेक्टहरू चलाउनको निमित्त। अब तेस्रो उपकरण भनेको ओपन मार्केट अपरेसन भनिन्छ। ओपन मार्केट अपरेसनमा यिनै इन्स्ट्रुमेन्टहरू, अघि मैले भनेका इन्स्ट्रुमेन्टहरू, जुन इन्स्ट्रुमेन्ट दिएर गभर्नमेन्टले पैसा लिएको छ, जुन इन्स्ट्रुमेन्ट दिएर राष्ट्र बैंकले पैसा लिएको छ, कहिले त्यो इन्स्ट्रुमेन्ट पब्लिकलाई फिर्ता गरेर पब्लिकलाई दिएर पैसा तान्ने, कहिले इन्स्ट्रुमेन्ट तान्ने र पैसा फेरि पब्लिकमा अथवा बजारमा लगाउने कामहरू ओपन मार्केट अपरेसनभित्र पर्दछन्। ओपन मार्केट अपरेसनको एउटा इन्स्ट्रुमेन्ट हो रिपो। रिपो अर्थात् रिपर्चेज। रिपर्चेज के को रिपर्चेज भन्दाखेरि तिनै सेक्युरिटिज अथवा सुरक्षा पत्रहरूको रिपर्चेज जुन पहिला जारी गरिएको थियो, भनेको सर्टिफिकेटहरू पब्लिकको हातमा थियो, सर्टिफिकेट बजारको हातमा थियो, पैसा नेपाल राष्ट्र बैंकसँग थियो। अब रिपर्चेज गर्छ। रिपर्चेज भनेको इन्स्ट्रुमेन्ट हामीलाई देऊ, हामी त्यो बेला पैसा दिन्छौँ, त्यही चिजलाई रिपर्चेज गरियो। अनि त्यसको पनि फेरि रिभर्स हुन्छ। आफूले रिपर्चेज गरेर तरलता बाहिर पठाएको हुन्छ राष्ट्र बैंकले, अब त्यसलाई फेरि रिभर्स रिपो गरिदिन्छ। त्यो भनेको पैसा फेरि आफूमा तान्छ र त्यो इन्स्ट्रुमेन्ट फेरि बजारमा पठाइदिन्छ। अरू थप औजारहरूको बारेमा अर्को कार्यक्रममा, थर्ड एपिसोडमा हामी व्याख्या गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्।